यह द्वारा प्रस्तुत अतिभो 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 क्या सब न जाने भन्ने को न माने अघि बढ्न थालु कि सट्टै खुट्टा तान्ने गफै मात्र ठुलो ठुला कुरा गर्ने राम्रो काम गरौ भन्दा पछि पछि सर्ने कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ अतिभो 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 सानादेखि ठुलासम्म सबको यस्तै मति भो विकासको स्वाद चाख्ने आश गरेको कति भो कोही भन्न नपरोस् हाम्रो यो कति भो जताततै लथालिङ्ग भाड भैलो अति भो कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ अति भो अति भो अति भो अति भो अति भो चस्मा पियारी लाइदेऊ न पिरतीको चस्मा पियारी त्यही चस्माले हेरी हेरी अरे भान्जी यो के गरेको बिहान बिहान पिरतीको चस्मा रे यस्तो उमेरमा कि रियालिटी सोमा जल्लायो परे छैन भाग लिन भाग लिएर के गर्नु जिताउनको लागि तपाईसँग सुक्को छैन डेफिनेटली अफ कोर्स त्यसो भए किन अर्काको निद्रा डिस्टर्ब गरेर नाचेको त नाचेको होइन एक्सरसाइज गरेको बरु मलाई थकै लागिराछ यसो चना अन्डा बनाउनु न त बनाउँदिन जसलाई खान मन लाग्छ उसैले बनाउने हेर्नुहोस् मामा दक्षिणा कति पाइयो भनेर गनेको र भान्जा भान्जीलाई खाना पका भनेर भनेको मलाई पटक्कै मन पर्दैन फेरि मम्मीलाई फोन गर्न नपरोस् यति सानो कुरामा पनि रिसाउनु पर्छ त भान्जी बरु अनलाइन क्लास त चलिरहेछ नि मतलब तिमीले अनलाइन क्लास लिइराछौ नि ढुक्क हुनुस् अनलाइन क्लास लिइराछु ल भन त अहिलेसम्म के जान्यो अनलाइन क्लास लिएर फेसबुक युट्युब टिकटक ए भनेपछि अब पढ्न छोडेर टिकटक बनाउन लायौ टिचरले नै त्यही गरेपछि हामी के गरौ बरु तपाई र म पनि टिकटक बनाएर भाइरल बनाऊ भोलि फिल्म खेल्न पाइन्छ कि चुप लाग भित्र कराईमा दुध छ एक गिलास खाऊ अनि तपाई चाहिँ बाटो नाप्न डेफिनेटली अफ कोर्स भित्र गएर दुध खाऊ मैले त सोचेको पनि थिएन फुलकुमारी तिमीले मेरो प्रेम प्रस्ताव स्वीकार छौ भनेर त्यो त मैले पनि सोचेको थिइनँ नि तिलो तिमी जस्तो ह्यान्डसम केटा पाउँछु भनेर म त्यति ह्यान्डसम छु र तिलो तिमी ह्यान्डसम मात्रै होइन लेखसम नोजसम आइसम माउथसम सबै छौ तिमीलाई देखेपछि मैले अनमोल बिर्से प्रदीप बिर्से पल बिर्से लाउन नि तिमीलाई त बिर्सने रोग पो लागेछौ अब के गर्ने होला धत बुद्धु तिमी भएपछि अरूलाई किन सम्झिनु फेरि उनीहरू फुलकुमारीले हामीलाई बिर्से भनेर रिसाउने हुन् कि उनीहरू रिसाए पनि के भयो त तिमीले आमालाई भनिदिइहाल्छौ नि त्यो त अब तिम्रो र मेरो बिहे कहिले गर्ने पहिला तिमी मेरो लागि केही बन अनि बिहे गरौला त्यो त म तिम्रो लागि दुला बनिहाल्छु नि दत त्यस्तो हो र मेरो मामु बाबालाई गायक एकदम मनपर्छ पानीमा पट पटे जाने भए कुदाउँछु भट भटे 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 जाने भए कुदाउँछु भट भटे जाने भए कुदाउँछु भट भटे जाने भए कुदाउँछस् भट भटे सपनामा भट भटे कुदाएर के गर्नु विपनामा कुदाउनु पर्यो नि ए आमा मलाई गिटार किनिदिनु न म गायक बन्छु ए बाबु त मलाई बिहान बिहानै नहस त गिटार किनेर मात्रै गायक बनिन्छ स्वर राम्रो हुनुपर्छ गायक बन्नको लागि त मलाई थाहा नभए नगर्नु न आजकल स्वर राम्रो नभएकै गायककै गीत चल्छ तपाईँ पनि नाचेकै हो गिटार नकिनिदिनु भए पैसा दिनुहोस् म आफै किन्छु फुलकुमारीको बाबालाई गायक मनपर्छ अरे
ए बाबु होइन तँलाई म कसरी सम्झाऊ? मलाई चाहिँ होइन तपाईँलाई चाहिँ कसरी सम्झाऊ मैले? ए बाबा गायक बनेर गर्छस् के? फुलकुमारीसँग बिहे गर्छु। ए बाबा कता फुलकुमारी भनिरहेको, जाऊ र भात पका। नाइ गिटार किन्ने पैसा दिनुहोस् अनि मात्र पकाउँछु। तँलाई कति पैसा चाहिन्छ हौ? तँलाई गिटार किन्ने पैसा जहिले कुट्नुहुन्छ मान्छेले कुट्छ भनेर कुरा काटेको थाहा छैन। साँच्चै यो गिटार कोसँग होला? सुरेशसँग छ कि? गएर माग्छु अब। मेरो दाई मेरो साथी यसपालि तिहारमा टिका लाउन आउनु पाइनँ, सरी ल। सरी त मैले भन्नु पर्ने हो, गरु तिहारमा तँलाई पूजै गर्न पाइनँ। सरी भन्नै पर्दैन नि, तँलाई नभेटेपछि मैले गोरु तिहार मनाउँदै मनाइनँ। चुप्लाक भेकु, खेलाडी चिनेर मात्र कुरा गर, मेरो घरमा आएर मलाई नै उडाउँछ। अनि अङ्कल घरमा हुनुहुन्न हो? कसरी थाहा पाइस केटा? भाँडा माझेको आवाजै आएन नि त। ओए तैँले के सोचिहास् मेरो बाला? मेरो बा इन्द्रेका छोरा चन्द्रे हुन्, खुर्क गइहाल। झन् रियासासँग तेरो लभ पारिदिन लाछु उल्टै थर्काउँछ। पार्छस् त गोरुले रियासासँग मेरो लभ? हेर्दा सोझो भए पनि झुट बोल्न त सिकिसकेछस् नि। त्यो केटीको नाम नलि मसँग। दाल दाल तँले नाम नलि भन्थिस् त्यही मेरो थर लिएको। तँलाई गोरु, तँ मेरो घरमा किन आइस् भन् त? जिस्केको जिस्की गर्छ। गिटार माग्न आएको, गिटार नदिएसम्म त जिस्किरहन्छु। तँ मुलासँग जिस्केर बस्नु छैन मलाई। ला छिटो गइहाल गइहाल भनेको। नाइ जान्न, यस्तो पुवालै पुवाल भएको गिटार पो दिँदो रहेछ। हेर भाइ, कि गिटार लिएर जा कि गालामा निलो डाम लिएर जा, के रोचस्? म त गिटारै रोज्छु। बाँदरको हातमा नरिवल भनेको यही हो, अब गएर आगो ताप्न बेर्छ। होइन हाम्रो घरमा भन्दा यसैको घरमा गएर छतमा बजाउँछु, यहाँ सिकेर गएर आमालाई सुनाउँछु, आमा पनि दङ्ग पर्छिन्। एउटा गायकसँग कसरी बोल्नुपर्छ पहिला सिक अनि कुरा गर। एकचोटि हाँस्छु है। तिमी गायक ए मूर्ख, हातमा गिटार हुँदैमा गायक हुने भए गिटार पसलेहरू सबैजना वरिष्ठ गायक भइसक्थे। अनि तिमीलाई गायक बन्न चाहिँ किन मन लाग्यो? म्युजिक भिडियोमा मोडल बन्न? त्यस्तो चाहु मोडल बन्न किन, गायक बन्नु पऱ्यो नि, पैसा हाले भइगयो नि। म त गायक बनेर फुलकुमारीसँग बिहे गर्ने हो। ओहो, गायक बनेर फुलकुमारीसँग बिहे गर्ने? खै होला सुनौ तिम्रो गीत। छ कि छैन तिम्रो आमालाई सोध्न जाऊ। हस्तिलु हस्ति म जान्छु है त, बाई। भनेको नमुना होइन, यस्ता नमुनाले अहिलेसम्म टिटक एकाउन्ट खोलेकै रहन्छ क्या हो? नत्र अहिलेसम्म त खुङ्खार सुपरहिट मोडल भइसक्थ्यो। छोरा जन्माएछ, अरूको छोरा चाहिँ धेर जान्ने भएर बिग्रे, आफ्नो छोरो चाहिँ सोझो भएर बिग्रे। के यो रेशम फिरी भन्ने गीतको पछाडि के छ? तेरो टाउको। मेरो टाउको
ल सुन्नु है त त्यसो भने रेशम पिरिरी मेरो टाउको रेशम पिरिरी मेरो टाउको रेशम पिरिरी ए गोरु तिम्रो ठाउँ बन्द गर्छस् कि म दाउरा चिरेर आगो बाल्दिउँ भन् त होइन कस्तो खालको आमा हो तपाईँ चोरो गायक भनेको नि देखिन सक्ने ए गिटार कहाँबाट ल्याएस् तैँले ए गिटार जहाँबाट ल्याएस् त्यो लगेर पुगाइदिए त अब म गायक नभनेसम्म यो घर पाइलै राख्दैन सिङ्गै जिउने राखिसकेपछि पाइला किन राख्नु पर्यो नानी मामा खोइ त यो उमेरमा मोबाइलमा गेम मोबाइलमा गेम नखेलेर कुकर कराईमा गेम खेल्ने त अनि यो उमेरमा नखेले बुढेसकालमा खेल्ने कडा के कडा को कडा कसरी कडा अनि मामा चाहिँ किन चाहियो पर्सि टोल सुतार समितिको चुनाव हुँदैछ यसपालि पनि म अध्यक्ष पदमा लड्दैछु भनेपछि तपाईँ पोल पनि लड्नु भयो सही भन्यो नानु अनि लडेर पनि टोलको विकास हुन्छ उठ्नु पर्यो नि अङ्कल उठ्नु पर्यो ठिक भन्यो नानी यसपालि टोलको विकास गर्न उठ्या छु अनि पहिला चाहिँ के घुसखान उठ्नु भएको थियो हेर नानु टोल सुधार समितिको अध्यक्षमा जितेर कहाँबाट घुसखान पाउनु त्यस्तो नसोच घुसखान नपाए पनि घोटाला गर्न त पाइहालिन्छ नि धारो ल्याउन पैसा उठायो खायो ढल ल्याउन पैसा उठायो खायो झुटो आरोप नलगाऊ नानु कहाँ हामीले घोटाला गर्यौँ तिमी जस्तो बच्चाले यस्तो कुरा गर्न सुहाउन्न बच्चा भएर ठुलो मान्छेलाई जवाफ फर्काउँछन् जवाफ नफर्काएर पैसा फर्काउने त चुप लाग केटाकेटीसँग के कुरा गर्नु हेर्नुहोस् अर्काको लुगामा हिलो छेपेको र केटाकेटी भनेर हेपेको मलाई फिटिक्कै मन पर्दैन हस् नमस्कार मलाई तपाईँको भोट चाहिँदैन अहिले म गएँ भोट दिन पाए पो दिनु होइन यो मामा चाहिँ कहाँ जानुभयो होला रियासा मैले जानी नजानी धेरै पटक तिम्रो चित्त दुखाएँ त्यसको लागि मलाई क्षमा गरिदेऊ इट्स ओके खबु गल्ती मानिसबाटै हुन्छ तर जसले आफ्नो गल्तीको महसुस गर्छ त्यो नै उसको महानता हो मलाई विश्वास थियो रियासा तिमीले मलाई क्षमा गरिदिन्छौ भनेर माया भनेको विश्वास हो खबु मैले पनि यो बिचमा कति गल्ती गरेँ होला आई एम अल्सो सरी ए त यहाँ पो छस् खबु हेर म तँलाई लास्ट वार्निङ र अन्तिम चेतावनी दिन आएको अब पनि यस्तो भयो भने राम्रो हुने छैन बुझिस् ओ केटा तेरो कुन जुनीको ऋण खारेछु र सटाउन आइस म यहाँ तँलाई सताउन होइन साँचो कुरा बताउन आएको त बारम्बार मेरो गर्लफ्रेन्डलाई म्यासेज गरेर इरिटेटेड दिगदारी किन गर्छस् अझै पनि यस्तै गरिस् भने साइबर क्राइममा हालिदिन्छु एक्सक्युज मी सायद तपाईँ झुक्किनु भयो होला खबु त्यस्तो मान्छे होइन ए त्यसो भए प्रुफ र प्रमाण नै देखाउनु पर्यो होइन त ल हेर्नुहोस् ल हेर्नुहोस् म विरुद्ध ठुलो षड्यन्त्र भएको छ यहाँ तिमी र म मिलेर बसेको देख्न नसक्नेहरूको चाल हो यो अनि तिम्रो के ताल हो यो हुनु त गल्ती मेरै हो कि
माया प्रेम भनेको त औकात मिल्नेसँग मात्र गर्नु पर्दो रहेछ। तिमी जस्तालाई त कसरी मन पराउनु पुगेछ कुन्नी? न तिम्रो अनुहार राम्रो छ, न त बेहोरा, न तिमीसँग धन छ, न त मन छ। प्लिज रियासा, मलाई बुझ्ने कोसिस गर क्या। मैले गल्ती गरेको छैन, त्यो केटा को हो म चिन्दिनँ क्या। के छ ब्रो, तिमीलाई खुसबुले सोध्दै थिएँ मोबाइल किन अफ गरेको? तुरन्त कल गरिहाल। फेरि यो खुसबु कहाँबाट आई? उयो नालीबाट आई होला नि। अब फेरि बयान दिने काम नगर। कागतीखाको बाघ झैँ भएको छ त। डेफिनेटली अफकोर्स कागतीखाको बाघ। बाघले नि कहीँ कागती खान्छ? हो तु तु, त्यही मैले एकचोटि खुवाएको त याद छ नि। अनि वास्तवमा के भएको भन्न त साथी। म हुँदा हुँदै चिन्ता नमान्न। खोइ कहाँ छ त्यो केटो? त्यसलाई तह नलगाए त कहाँ छोड्छु? खोइ कहाँ छ? ल हिँड। अनुहार हेर्दा त तह लाउला जस्तो लाग्दैन। हो तु तु, अनुहारले होइन हिम्मतले तह लगाउने हो। त्यसो भए हेरौँ त तेरो पनि हिम्मत। ल हिँड्न त जाऊ। ऊ त्यहाँ बसिरहेको त्यही केटा जस्तालाई त्यस्तै तँलाई जे बनाएको थियो मैले पनि त्यही भनेर त्यसलाई फसाउँछु। ल हेर है। ल ल, म यता बस्छु बेस्ट अफ लक। केटा तँलाई जति भने नि लाग्दैन है? होइन, फेरि कहाँबाट आयो यस्तो नमुना? हेर भाइ, भनेर कहिले लाग्दैन, खाएर लाग्ने हो। त यहाँ कबड्डी खेल्न आएको, खालि हुतुतु गर्छस्? कबड्डी होइन, कुस्ती खेल्न आएको। मेरो गर्लफ्रेन्डलाई जे पाइदियो म्यासेज गर्छस्? साइबर क्राइममा हालिदिउँ। ए, तैँले मलाई साइबर क्राइममा हाल्ने? त्यस भए तँलाई महिलामाथि हातपात गरेकोमा हालिदिउँ। हुतुतु कहिले गरेँ मैले हातपात? हातपात गर्नै पर्दैन नि, गुहार भन्दै अहिले चिच्याउ। तैँले छुटाएर छुट्ने हो हाम्रो माया? मलाई उपरति पुरा विश्वास छ। विश्वास पनि छ, बिलिभ पनि छ, होइन त? त्यही त। तँसँग हिँड्यो भने फस्ने सम्भावना बढी छ म लागे। त्यो केटा जाद्रो रहेछ। उतुतु हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। ओ तिलके, गएको क्या तेरो? अहिले गएको भन्दा आमालाई भनिदिन्छु, गएको मान्छेले यस्तरी गीत गाउँछन्। गएको होइन, आगो। हिँड्ने मान्छे लड्छ, हिँड्ने मान्छे लड्छ। डेफिनेटली अफकोर्स हिँड्ने मान्छे लड्छ त। यहाँभन्दा पछाडि गाउनु पर्दैन? यहाँभन्दा पछाडि पनि गीत छ र। छैन त, यहाँले म गाउँछु, तर तँ नाच्नु पर्छ नि। खै गिटारले? हुन्छ, मेरो दाई, मेरो साथी त नाच। हिँड्ने मान्छे लड्छ, लड्ने मान्छे उड्छ, उड्ने मान्छे सुट्छ, सुट्ने मान्छे। ओ तिलके, अब गिटार बजाएर त्यो केटीलाई पट्याउनु पर्छ। हामीलाई पनि त मायाले हेर सोल्टिने, हाम्रो पनि त मनै त हो नि सोल्टिने। हामीलाई पनि त मायाले हेर सोल्टिने, हाम्रो पनि त मनै त हो नि सोल्टिने। कस्तो ढिलो गरे क्या छ्या।
किन ढिलो गरे कि काम छैन गिटार बजाएर केटी जिस्काउनु पर्ने होइन के भन्छे कुरा राम्ररी भन्न के हो बाटोमा दुईटा केटाहरू गिटार बजाउँदै हामीले पनि माया लेखेर सोल्टिनी रे होइन यिनीहरू आफूले आफूलाई के ठान्छन् कता हुनु हिँड्दा जम यता मान्छेको नाम बिगार्छस् को फुलकुमारी तिमीहरूले उसलाई किन जिस्काएको गीत गाएको हो गीत गाउने बेला त्यस्तो सोच्छन् तैले मेरो फुलकुमारी ढाड्छस् यसरी केटी जिस्काम भनेर जिस्काएको अब आइन्दादेखि यसरी बाटोमा बसेर केटी जिस्काएको थाहा पाएँ भने नि हुन्छ अब घरमै बसेर जिस्काउँछौँ चुप जोस्रो जाँगर मेरो नाम हो सागर अनि सागर भएर अर्का घरमा टिटक बनाउन आउने कि सिँचाइ गर्न जाने तिमीलाई थाहा छ यो मेरो काका घर हो काका काकीले घरको न मलाई पठाउनु भएको भनेपछि तपाईँ सेक्युरिटी गार्ड अनि युनिफर्म लगाएर ड्युटीमा बस्नु न त खासमा भन्ने हो भने यो घर मेरो नाममा पास हुँदैछ अब त्यो सुरजले मलाई पाल्दैन तै हो मेरो छोरो भनेर भन्नुभएको छ काकाले तँलाई डाका मेरो बा तेरो कसरी काका दिउँसोको भाँडा त्यत्तिकै छ टिकटक बनाउनु लाएर भात शुद्ध डढेको खुवा तल जा के छ विचार तिमीलाई त सिनको भाँच्न पनि दिन्न म तिमीले भन्न खोजे के मङ्सिर लागिसक्यो बुझ न किन मेरो बिहेमा बाजा बजाउन मन छ हो चिन्ता नगर म पुरा व्यवस्था मिलाइदिन्छु people